नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज हामी सिप क्याल्कुलेटरको बारेमा कुरा गर्नेछौँ। सिस्टेमेटिक इन्भेस्टमेन्ट प्लान यसको दुईटा भिडियो मैले पहिला पनि बनाइसकेको छु। यो सिप कुन टाइपको इन्भेस्टमेन्ट हो र यसको बारेमा मैले डिटेलमा भिडियो बनाइसकेको छु। एउटा यो नयाँ टाइपको इन्भेस्टमेन्ट प्लान रहेको छ नेपालमा, अझै भर्खरै आएको रहेको छ। जम्मा 4 वटा कम्पनीले मात्रै यो स्किम दिइरहेको छ अहिलेसम्म र यसमा लगानी गर्दा धेरै राम्रो रिटर्न तपाईँ पाउन सक्नुहुन्छ। अरू अन्य कन्ट्रीहरू इन्डिया अथवा अरू राम्रो कन्ट्रीहरूमा धेरै कन्ट्रीहरूमा यो सिप स्किम चाहिँ युज गर्छन् मान्छेहरूले, कम्पनीहरूले प्रोभाइड गरिरहेको छ र नेपालमा पनि भर्खरै 4 वटा कम्पनीले प्रोभाइड गर्न थालेको छ। र यति बेला शेयर बजारमा अब यस्तो सिचुएसन भइरहेको बेला अब भएको पैसाहरू के गर्ने भन्दाखेरि यसमा पनि तपाईँले अलिकति लगानी गर्न सक्नुहुन्छ र यसमा त्यस्तो एकैचोटि धेरै लगानी 50, 1 लाख 10 लाख गरेर लगानी गर्नु पर्दैन। यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यो भनेको जसरी हामी कुनै किस्ताहरू तिरेर हुन्छौँ इन्स्टलमेन्ट बेसिस महिनाको 3000 4000 त्यस्तै यो पनि प्लान तपाईँले लिन सक्नुहुन्छ। 20 वर्षको लागि 25 वर्षको लागि लिन सक्नुहुन्छ र 2000 3000 गरेर मन्थली बेसिसमा तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ र यो 20-25 वर्षपछि 2000 3000 पनि तपाईँको फर्केर आउँदा करोडौँ भएर आउँछ। त्यसैले यो प्लान चाहिँ तपाईँहरूको लागि युजफुल हुन सक्छ। यदि तपाईँ 20, 25, 30 को एजमा हुनुहुन्छ भने यो प्लान स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँ 45, 50 हुँदासम्म पैसा करोडौँ भएर फिर्ता हुँदाखेरि तपाईँको बुढेसकालको साथी पनि हुनसक्छ र त्यसपछि छोराछोरीलाई पढाउने अथवा हेर्ने कुरा त्यो पनि हुनसक्छ। त्यसैले यो एकदमै राम्रो रहेको छ। नेपालमा अहिले यो प्लान भनेको नयाँ पनि रहेको छ। अहिले मात्र मान्छेहरू यसमा लगानी गर्न स्टार्ट गरेको छन् र यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा अब यसको बारेमा बुझ्नु भएको छैन भने तपाईँलाई मैले आई बटनमा भिडियो राखिदिन्छु अथवा यही च्यानलमा अलिकति पहिलाको भिडियो गरेर हेर्न सक्नुहुन्छ। हिजो अस्तिको एसआइपी भनेको के हो त्यो डिटेलमा छ र कसरी यसको एकाउन्ट खोल्ने त्यो पनि छ। आज चाहिँ हामी सिप क्याल्कुलेटरको बारेमा, यदि तपाईँ यसमा रेजिस्टर गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्ने प्लान बनाउँदै हुनुहुन्छ भने यो सिप क्याल्कुलेटर पहिला तपाईँ युज गर्नुहोस् र तपाईँको लगानी कति मन्थली बेसिसमा कति इन्स्टलमेन्ट तिर्दाखेरि तपाईँले कति वर्षमा करोडौँ बनाएर करोडौँ पैसा पाउनुहुन्छ त्यो कुराहरू क्याल्कुलेट गर्नुहोस् आफ्नो उमेर अनुसार र आफ्नो लगानी क्यापासिटी अनुसार। अब कति क्वेसन पाएँ मैले 1000 को लगानी 20 वर्षमा कति फिर्ता हुन्छ त्यो यो सिम्पली तपाईँ सिप क्याल्कुलेटरबाट गर्न सक्नुहुन्छ। सिप क्याल्कुलेटर अनलाइनमा एभाइलेबल छ। सो आज मैले त्यही देखाउने छु र यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान यो भनिसकेँ मैले। यो म्युचुअल फन्ड भित्रै यो त्यति यो फरक यसमा चाहिँ तपाईँले डाइरेक्ट युनिट्स बाई गर्नु हुँदैन। तपाईँले पैसा 3000 2000 मन्थली बेसिसमा दिनुहुन्छ र त्योबाट क्याल्कुलेट गरेर नेब अनुसार क्याल्कुलेट गरेर जति तपाईँको युनिट्स हुन्छ त्यो तपाईँको डिम्याट एकाउन्टमा हुन्छ र त्यही वार्षिक रूपमा तपाईँले डिभिडेन्ड पनि पाउनुहुन्छ र त्यो डिभिडेन्ड फेरि रिइन्भेस्ट पनि हुन्छ। त्यस्तै गर्दा गर्दा तपाईँको कम्पाउन्ड इफेक्ट पनि लागु हुन्छ। त्यसैले तपाईँको पैसा अलिकति स्पिडमा मल्टिप्लाई हुन्छ र 20-25 वर्षमा तपाईँको अलिकति लगानी 2 मन्थको 2000 3000 लगानी पनि करोडौँ भएर आउँछ। अब अहिलेसम्म प्रोभाइड गर्ने हेर्न सक्नुहुन्छ यो 4 वटा कम्पनीले स्किम प्रोभाइड गर्दैछ। एनआइबिएल सहभागिता म्युचुअल फन्ड, एनआइसी एसिया डाइनामिक डेब्ट फन्ड, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, एनएमबी सरल बचत फन्ड, यो 4 वटा प्रोभाइड गर्दैछ नेपालमा सिप इन्भेस्टमेन्ट प्लान। यो एकदमै राम्रो रहेको छ। तपाईँ यो स्टार्ट गर्न सक्नुहुन्छ। यसमा कुनै सेयर बजार जस्तो धेरै नलेज पनि चाहिँदैन र एकैचोटि लाखौँ रुपियाँ पनि लगानी गर्नु पर्दैन। तपाईँले महिनाको जम्मा 2000 3000 त्यति तपाईँ आफ्नो चुरोट रक्सीबाट अलिकति कटअप गर्नुभयो भने पनि 2000 3000 बस्न सक्छ। त इट्स नट अ बिग डिल। अनि त्यो लगानी गर्दा तपाईँको 45 वर्ष 50 वर्ष पुग्दासम्म तपाईँ करोडौँ भएर त्यो पैसा आउँछ। सो यसमा तपाईँ लगानी आजैबाट अनलाइनबाट पनि रेजिस्टर गर्न मिल्छ। तपाईँ पहिलाको भिडियो मैले बनाएको छु त्यसमा कसरी अनलाइनबाट रेजिस्टर गर्ने हेर्न सक्नुहुन्छ र घरैबाट अनलाइनबाट रेजिस्ट्रेसन गरेर घरैबाट पेमेन्ट पनि गर्न मिल्छ। तपाईँ अनलाइनबाटै पेमेन्ट गरेर यो स्टार्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्याल्कुलेटर चाहिँ कसरी क्याल्कुलेट गर्ने त्यो हेरौँ। सिपको क्याल्कुलेटर सिम्पली तपाईँ कुनै ब्राउजरमा जानु र एसआइपी सिप क्याल्कुलेटर भनेर टाइप गर्नु। सिप क्याल्कुलेटर इन नेपाल भनेर टाइप गर्नुहोस् तपाईँ। यसरी सिप क्याल्कुलेटर अनि आउँछ तपाईँको एनआइबिएलको क्याल्कुलेटर पनि आउँछ, सिद्धार्थको पनि क्याल्कुलेटर आउँछ जुनले प्रोभाइड गर्दैछ। अब यो एनआइबिएलको हामी क्याल्कुलेटर हेरौँ। यो क्याल्कुलेटर हो। अब तपाईँको फर इक्जाम्पलको लागि अब यो एनुअली बेसिसमा छ, वार्षिक रूपमा इन्भेस्टमेन्ट पिरियड रहेको छ। अब तपाईँ एनुअली इन्भेस्टमेन्ट तपाईँ वार्षिक रूपमा कति मन्थली तपाईँ यदि 3000 पे गर्दै हुनुहुन्छ 3000 मन्थली पे गर्दै हुनुहुन्छ। एकजनाले क्वेसन सोध्नु भएको थियो 1000 को लगानी 20 वर्षमा, त्यो चाहिँ हामी हेरौँ। मन्थली तपाईँले मानौँ 1000 पे गर्दै हुनुहुन्छ भने 1 वर्षमा एनुअली इन्भेस्टमेन्ट कति भयो त 12000 रुपियाँ भयो। यहाँ मैले 12000 राखेर एक्सपेक्टेड एनुअल रिटर्न
म्युचुअल फन्डहरू केही राम्रा म्युचुअल फन्डहरूले 20%, 25, 30% रिटर्न दिइरहेको हुन्छ भने केही एभरेज लेभलका म्युचुअल फन्डहरूले पनि 12-13% रिटर्न दिइरहेको हुन्छन्। र यी सबै ओभरअल गरेर एभरेज रिटर्न हाम्रो नेपालको सन्दर्भमा म्युचुअल फन्डको क्यालकुलेट गर्दाखेरि 15% राख्न सक्छौँ। अरू अरू राम्रो कन्ट्रीहरूमा यो 25-30% पनि रिटर्न दिइरहेको हुन्छ, तर नेपालमा चाहिँ हामी यसको क्यालकुलेसन गर्दाखेरि 15% राख्न सक्छौँ। सो 15% एनुअल रिटर्न हामी राख्यौँ। अब चाहिँ 25 वर्ष 1000 को मन्थली बेसिसको लगानी 25 वर्षसम्म हामीले इन्भेस्ट गर्छौँ। अब यो मन्थली 1000 को इन्भेस्टमेन्ट हामी 25 इयर्ससम्म गर्दाखेरि कति रिटर्न आउँछ त क्यालकुलेट गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। एक्सपेक्टेड एमाउन्ट तपाईँले 29 लाख पाउनुहुन्छ, 29 लाख पाउनुहुन्छ। एमाउन्ट तपाईँले कति टोटल इन्भेस्ट गर्नुहुन्छ त 1000 को दरले तपाईँ 25 वर्षसम्म इन्भेस्ट गर्दाखेरि तपाईँ 3 लाख रुपियाँ इन्भेस्ट गर्नुहुन्छ र तपाईँले 29 लाख 25 इयर्स लेटर पाउनुहुन्छ भने टोटल तपाईँको वेल्थ गेन कति भयो त 26 लाख रुपियाँ भयो। 3 लाखको लगानी अनि तपाईँको प्रॉफिट चाहिँ 26 लाख रुपियाँ भयो। यसरी तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ। मानौ मन्थली तपाईँले 3000 लगानी गर्दै हुनुहुन्छ, 3000 गर्दै हुनुहुन्छ भने एक वर्षमा 36000 रुपियाँ भयो। 36000 यहाँ राख्नु, 15% को रिटर्न। यो 25 इयरलाई तपाईँ 20 इयर बनाइदिनु, 20 इयर बनाइदिनु। 20 इयर मानौ 20 वर्षको लागि मैले मन्थली बेसिसमा 3000 को दरले इन्भेस्ट गर्दैछु भने अब हेरौँ। अब यहाँ हेर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँ एक्सपेक्टेड एमाउन्ट तपाईँले 42 लाख रुपियाँ पाउनुहुन्छ टोटल। एमाउन्ट तपाईँले कति इन्भेस्ट गर्नुभयो त 7,20,000 एमाउन्ट गर्नुभयो, इन्भेस्ट गर्नुहुन्छ तपाईँ 20 वर्षमा 3000 को दरले मन्थली बेसिसमा र रिटर्न तपाईँ 42 लाख रुपियाँ पाउनुहुन्छ। टोटल मुनाफा तपाईँको कति भयो त 35 लाख रुपियाँ मुनाफा भयो। 7,20,000 को लगानीमा 35 लाख रुपियाँ प्रॉफिट मात्र तपाईँले पाउनुभयो र तपाईँको प्रिन्सिपल एमाउन्ट पनि फिर्ता आउँछ। अब यो मानौ अब यसलाई हामी 4000 गरिदिउँ मन्थली बेसिसमा। 4000 पनि इन्भेस्ट गर्न कुनै बिग डिल होइन। तपाईँ 30,000 को मन्थली बेसिसमा कमाउनुहुन्छ त 40,000 कमाउनुहुन्छ अथवा 50,000 कमाउनुहुन्छ भने पनि तपाईँ 4000 सेभिङ गर्नु कुनै बिग डिल होइन, किनकि एउटा राम्रो सेभिङको एमाउन्ट भनेको आफ्नो कमाइको 20% हुने गर्छ। भनेपछि मैले 50,000 कमाउँदैछु भने 20% 10,000 मैले मन्थली बेसिसमा सेभ गर्नु पर्यो। यो तपाईँको सेभिङ जस्तै हो, सेभिङ जस्तै हो तर मल्टिप्लाई भएर आउँछ, एउटा लगानी जस्तै पनि हो। अनि अब मानौ तपाईँले 4000 इन्भेस्ट गर्दै हुनुहुन्छ 15% को रिटर्नमा र एक्सपेक्टेड इयर 20 वर्ष मानौ, 20 वर्षको लागि तपाईँ 4000 मन्थली बेसिस गर्दै हुनुहुन्छ भने क्यालकुलेट गर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँको लगानी चाहिँ यो 4000 एनुअली मन्थली 4000 हो भनेपछि 12 चौको 48,000 इयरली भयो, 48,000 रुपियाँ इयरली भयो। 20 वर्षको लागि 15% रिटर्नमा। अब क्यालकुलेट गर्दाखेरि हेर्नुहोस् यहाँ तपाईँको टोटल लगानी 9,60,000 तपाईँको लगानी हुन्छ टोटल र रिटर्न तपाईँले 56 लाख पाउनुहुन्छ। टोटल तपाईँको 46 लाख नाफा हुन्छ। अब यो लगानीलाई हामी मानौ करोडमा चेन्ज गर्नु छ भने तपाईँ मानौ 30 वर्षको लागि गर्दै हुनुहुन्छ, सेम तपाईँले महिनाको 4000 30 वर्षसम्म तपाईँले तिर्नुभयो भने अब क्यालकुलेट गर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँको लगानी 14,40,000 हुन्छ र रिटर्न चाहिँ तपाईँको 1 10 100,000 10,000 लाख 10 लाख करोड 2 करोडसम्म पनि रिटर्न आउँछ। यदि तपाईँ मन्थली 4000 30 वर्षसम्म गर्नुभयो भने 2 करोड 39 लाख रुपियाँ आउँछ। अब हेर्नुहोस् तपाईँको मुनाफा कति धेरै, 14 लाखको लगानी टाइम हो कि तपाईँ जति लामो टाइमसम्म इन्भेस्ट गर्नुहुन्छ त्यति धेरै रिटर्न आउँछ। जति लास्टको टाइम अझै यो 30 देखि 35 बढायो भने यहाँ प्रॉफिट अझै वात्तै बढ्छ। जति लास्टतिरको इयर जान्छ त्यति प्रॉफिट हुँदै जान्छ, किनकि यहाँ हेर्न सक्नुहुन्छ सुरुमा तपाईँले इयरली रिटर्न 70-100 पाउनुभयो, 15,000 पाउनुभयो, तर यहाँ आएर एकैचोटि हेर्नुहोस् कति धेरै रिटर्न आएको छ इयरली। त्यसरी जति अगाडि किनकि यसमा कम्पाउन्ड इफेक्ट लागु हुन्छ नि त, कम्पाउन्ड इफेक्ट लागु हुँदाखेरि जति लास्टको इयर पुग्यो धेरै राम्रो रिटर्न आउँछ। अब 4000 5000 त्यसरी गरेर तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ र यसरी नै तपाईँ क्यालकुलेटरमा आएर क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईँ कति वर्षको लागि राख्न चाहनुहुन्छ र कति हाल्दाखेरि तपाईँ करोडौं रिटर्न पाउन सक्नुहुन्छ। यसरी हेर्नुहोस् तपाईँको जम्मा 4,000 को लगानी मन्थली बेसिसमा 30 वर्षसम्म गर्दाखेरि 2 करोड 39 लाख रुपियाँ पाउनुहुन्छ, जो तपाईँको लगानी भनेको 14,40,000 मात्र हुनेछ। कति थोरै लगानीमा कति धेरै रिटर्न, किन त यो कम्पाउन्ड हुँदै गयो र यो टाइमले 30 इयर्स भनेको सानो समय पनि होइन, टाइमले गर्दाखेरि यति तपाईँले भास्ट डिफ्रेन्ट हेर्नुभयो। एमाउन्ट जम्मा 14 लाख इन्भेस्ट गर्नुभयो र 2,39,000 रुपियाँ तपाईँले प्रॉफिट
2 लाख होइन 2 करोड 39 लाख रुपियाँ तपाईँले प्रफिट कमाउनु भयो। यसरी तपाईँले सिम्पली क्याल्कुलेट गर्न सक्नुहुन्छ र आफै बुझ्न सक्नुहुन्छ र अनलाइनबाट रेजिस्ट्रेसन गरेर यो लगानी तपाईँ सुरु गर्न सक्नुहुन्छ। सो आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। हस्त।